गोप्य सूचनाको आधारमा सिलगढी पुलिसले गत राति गंगानगरबाट 52 वर्षीय देवानन्द जोशीलाई 9mm पिस्तोलसितै पक्राउ गरेको छ। आज तिनलाई सिलगढीको अदालतमा पेश गरियो। उक्त उद्धार गरेको पिस्तोल बिहारबाट ल्याएर तिनलाई दिएपछि यसको तस्करी गर्ने देवानन्दको योजना रहेको थियो। बिहार र सिलगढीमा हतियार तस्करी गर्ने एउटा समूह निकै सक्रिय रहेको बताइएको छ। पक्राउ परेका आरोपी देवानन्द जोशीलाई आज सिलगढी अदालतमा पेश गरियो। सिलगढी थाना पुलिसले आरोपीलाई हिरासतमा लिएर गहन सोधखोज गरेर यस घटनामा संलग्न अन्य व्यक्तिहरूलाई पनि खोजी निकाल्ने बताइएको छ।